ओंकार बिंदु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओंकाराय नमो नमः। धर्म अर्थ काम र मोक्ष प्रदान गर्ने ओंकार स्वरूप परब्रह्म परमात्मालाई कोटि कोटि प्रणाम छ। नित्य योगीजन नाद र बिन्दुका साथ ओंकार स्वरूप परब्रह्म परमात्माको ध्यान गर्दैछन्। आज हाम्रो साथमा मानिसा पाल्नु भएको छ। मानिसा कवीर सन्यासी हुनुहुन्छ र उहाँले विगत 8 वर्षदेखि यो सिंगिङ बाउलद्वारा रोगीहरूको उपचार गर्दै आउनुभएको छ र आज हामी यसै विषयमा यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। र अब यो सिंगिङ बाउलको बारेमा म निशा कवीरलाई केही बोलिदिनको लागि अनुरोध गर्दछु। नमस्ते हजुर सबैजनालाई प्रणाम मेरो। अनि म निशा कवीर अहिले म पशुपति क्षेत्रबाट पशुपति योगा आश्रमबाट बोलिरहेछु, महात्मा सुशीलजीको आश्रमबाट। अनि आज महात्मा सुशीलजीले मलाई धेरै सहयोगको लागि यहाँ बोलाएको छ, मलाई निमन्त्रण दिएको छ। हाम्रो आज नेपाल टेलिभिजनमा यो हाम्रो सानो प्रोग्रामको लागि यो हाम्रो सिंगिङ बाउल यसलाई भन्छ हैन, साउन्ड हिलिङ। आजको टाइममा आजको समयमा अनि हिलिङको अथवा साउन्ड हिलिङको धेरै आवश्यकता छ। अनि आज यति डिप्रेसन, यति एन्जाइटी डिप्रेसनको बेला भइरहेछ। मान्छे कोभिडले अति नै डिस्टर्ब भएछ। अनि त्यस बेलामा मान्छेलाई रिलिफ ल्याउनको लागि एन्जाइटी, डिप्रेसन, तनाव, माइग्रेन जस्तो रोगको लागि, न्युरोको रोगको लागि एकदमै राम्रो यो साउन्ड हिलिङको एकदम राम्रो इफेक्ट हुन्छ। मेरो भाषा हिन्दी हो, तर म प्रयास गरिरहेछु कि म नेपाली बोलूँ अनि राम्रोसँग प्रयास गरिरहेछु। अनि यो साउन्डले यो फर्स्टली म तपाईलाई इन्ट्रोड्युस गराउँछु। यो 9 तत्त्वले बनेको हुन्छ। अनि यसको साउन्ड के यो ट्रान्समा लिएर जानमा हाम्रो एकदम सहयोग गर्छ। हामीहरूलाई शान्त बनाउनलाई एकदम सहयोग गर्छ। गहिरो ध्यानमा, गहिरो साधनामा, गहिरो समाधिमा प्रवेश गर्नको लागि एकदमै धेरै सहयोग गर्छ। अनि यसमा ट्रिटमेन्ट पनि हुन्छ। अनि हट वाटर थेरापी हुन्छ, साउन्ड बल मसाज हुन्छ, साउन्ड हिलिङ मेडिटेसन सबै हुन्छ। एकदम राम्रो हुन्छ, रिलिफ हुन्छ। मान्छे लिने बित्तिकै फ्रेस रिचार्ज हुन्छ, आफैलाई रिफ्रेस फिल गर्छ। अनि एकदम राम्रो फिल हुन्छ हजुरहरूलाई। अनि यस्तो राम्रो यहाँ उपलब्ध हुन्छ। यहाँ मर्निङमा मेडिटेसन, अरू विधि पनि मेडिटेसन, हिलिङ, योग एभ्री डे स्टार्टिङ गर्नलाई प्रयास गरिरहेको छु। यो कोभिडको अलिकति शान्त भएपछि हामी स्टार्ट गरौँ। एभ्री डे मर्निङ 6:30बाट हामीहरू स्टार्ट गर्छौँ।
मर्निङमा केही समय केही क्षण योगा गर्ने अनि त्यसपछि ध्यान गर्ने। ध्यानको विभिन्न टेक्निकद्वारा पनि हामी ध्यानमा लिएर जान्छौँ। अनि अरू हिलिङको डिफ्रेन्ट मेथड पनि मेरोसँग छ, जसमा सम्मोहन हिलिङ छ, मन्त्र हिलिङ छ, म्याग्नेटिजम हिलिङ छ, साउन्ड हिलिङ छ, प्लस साउन्ड थेरापी छ, डिफ्रेन्ट मेथड, तिब्बतन मेथड, वैदिक मेथड, प्राणिक मेथडबाट डिफ्रेन्ट मेथडबाट हिलिङ छ। अनि मेस्मरिजमको पनि छ हिलिङ, डिफ्रेन्ट मेथडको हिलिङ छ। और हिलिङबाट धेरै सजिलो हुन्छ हाम्रो मानसिक रोगको उपचार, एकदम छिटो तुरुन्तै उपचारमा हामीलाई सजिलो हुन्छ उपचार गर्नमा। अनि प्राकृतिक एउटा उपचार हुन्छ। अनि ऊर्जा ट्रान्सफरेसनको, ऊर्जा ट्रान्सफरको काम हुन्छ यसमा। हामी अस्तित्वबाट जुन ऊर्जा ध्यानबाट प्राप्त गरेको हुन्छौँ, त्यही ऊर्जा हामी अस्तित्वको अगाडिको पेसेन्टलाई हामी ट्रान्सफर गर्छौँ। अनि मान्छे आफूलाई एकदम तुरन्तै रिलिफ फिल गर्छ, आफू एकदमै शान्त फिल, पिस महसुस गर्छ, एनर्जाइज फिल गर्छ, रिफ्रेस, एनर्जेटिक फिल गर्छ। अनि आफ्नो जीवन, दैनिक जीवनमा सुधार ल्याउन सक्छ। अनि योगा, ध्यान हाम्रो जीवनमा एकदम अनिवार्य हो। हाम्रो सबैजनाको जीवनमा परिवर्तन ल्याउनको लागि बाबा हाम्रो सुशील महात्माजी एकदमै प्रयास गरिरहेछ, म पनि सहयोग गरिरहेछु। हजुरहरूको इच्छा भएपछि प्लिज यहाँ आएर कन्ट्याक्ट गर्नुहोस् अनि आफ्नो जीवन परिवर्तन गर्नुहोस्। यहाँ आएर ध्यान जोइन गर्नुहोस्, ध्यान गर्नुहोस्, योग गर्नुहोस्, पशुपति योग ध्यान तपाईहरू जोइन गर्नुहोस् अनि आफ्नो जीवनमा परिवर्तन लिएर आउनुहोस्। हामीहरू एउटा सेवा गरिरहेछौँ समाजको लागि। समाजमा परिवर्तन होस्, सबै मान्छे स्वस्थ होस्, मानसिक रूपमा स्वस्थ होस्, आत्मिक रूपमा स्वस्थ होस् अनि आफ्नो भौतिक रूपमा पनि स्वस्थ होस्। मान्छे एउटा मानसिक रूपमा स्वस्थ भएपछि, शारीरिक रूपमा स्वस्थ भएपछि उसको दैनिक जीवन पनि, भौतिक जीवन पनि सुखी और आनन्दित हुन्छ। अनि त्यसपछि हाम्रो आध्यात्मिक जीवन पनि स्वस्थ हुन्छ, राम्रो हुन्छ, आध्यात्मिक जीवनमा पनि प्रगति हुन्छ। त्यसको लागि तपाईहरू यहाँ आउँदै गर्नुहोस्। हाम्रो महाराजजीको द्वार दरबार सबैजनाको लागि एभ्री टाइम, एभ्रिवेयर हमेशा खुलेको हुन्छ। हजुरहरू सबैजना आइहाल्नुहोस् यहाँ पशुपति भगवान शिवको प्रसाद लिनको लागि, आफ्नो जीवनमा परिवर्तन गर्नको लागि। मेरो तर्फबाट हजुरहरूलाई हात जोडेर सबैजनालाई म स्वागत गर्दैछु। यहाँ सेवा गर्नलाई म मौका पाएको छु सुशील महाराजजीद्वारा। म यहाँ सेवा गर्नको लागि उपस्थित भएको छु। सबैजना मेरो सहयोग गर्नुहोस् अनि यहाँ आएर प्लिज एकचोटि ध्यान, योगको, हिलिङको, थेरापीहरूको अनुभव लिनुहोस्। आफ्नो जीवनमा शान्ति और आध्यात्मिकको प्रगति गर्नुहोस्। धन्यवाद।
नमस्ते। नमस्ते। ध्यान हाम्रो जीवनमा कति आवश्यकता छ थोरै बताइदिनु न। हस्, ध्यान हाम्रो जीवनमा यसरी म एउटा सर्टकटमा तपाईँलाई बुझाउँछु। जसरी हाम्रो भौतिक शरीरमा हामीहरू भोजन लिन्छौँ न, खाना खान्छौँ, भोजन खान्छौँ केही ऊर्जाको लागि, हाम्रो शरीर ऊर्जावान होस् अनि दैनिक कार्यक्रम हाम्रो राम्रो होस्, त्यसको लागि हाम्रो यो शरीर स्वस्थ होस्, त्यसको लागि हामी केही अन्न, केही भोजन ग्रहण गर्छौँ, पानी पिउँछौँ, जल लिन्छौँ, भोजन लिन्छौँ। हाम्रो शरीरमा एउटा ऊर्जाको रूपान्तरण हुन्छ, त्यसको कारणले हामीहरू दैनिक कार्यक्रम आराम आनन्दपूर्वक गर्छौँ। त्यस्तै ध्यान हो। ध्यान हाम्रो आत्माको भोजन हो। हामी ध्यान यसलाई गर्छौँ कि हाम्रो आत्मा ऊर्जावान होस्, हैन? हामी आत्माको भोजन गरिरहेछौँ ध्यान गरेर। ध्यान गर्दाखेरि हाम्रो शरीरमा यस्तो अस्तित्वको यस्तो अपार ऊर्जा हाम्रो शरीरमा प्रवेश गर्छ सूक्ष्म रूपमा। जसरी हामी सुत्दाखेरि 6 घण्टा 8 घण्टाको निद्रा लिँदाखेरि यत्रो ऊर्जा विद्यमान हुन्छ कि हामी आफ्नो दैनिक भौतिक कार्यक्रम जीवन शरीरबाट जुन हुन्छ त्यो एकदम राम्रो निद्रा भएपछि हामी एकदम ऊर्जावान फिल गर्छौँ, एकदम राम्रोसँग काम गर्छौँ, हेल्दी हुन्छौँ। त्यस्तै ध्यान गर्दाखेरि 1 घण्टाको ध्यान गर्दाखेरि जति 7 घण्टाको निद्रा जति हाम्रो थियो, जति ऊर्जा कलेक्सन हुन्छ, त्योभन्दा बढी नै ऊर्जा हाम्रो ध्यान गर्दाखेरि हामीहरूलाई प्राप्त हुन्छ। अनि शरीरमा एकदम शरीर शुद्धि हुन्छ, नाडी शुद्धि हुन्छ, चित्त शुद्धि हुन्छ, चित्त शान्त हुन्छ। अनि एकदम आफ्नै भित्र डुबेपछि एउटा समझ, हाम्रो जीवनको एउटा समझ निखरेर बाहिर आउँछ। अनि संसारलाई देख्नलाई हाम्रो दृष्टि नै चेन्ज हुन्छ। हाम्रो भौतिक संसारलाई, आध्यात्मिक संसारलाई देख्ने दृष्टि नै चेन्ज हुन्छ। हामी जतिखेर नै एउटा पोजिटिभ वेमा हेर्छौँ सबै कुरा, एउटा नराम्रो कुरा पनि हामी एउटा पोजिटिभ दृष्टिले हेर्छौँ। ला यो मान्छे रिस उठेपछि यसको आन्तरिक एउटा छुट्टै कारण भयो होला, या अथवा केही घरमा यसको परेशानी भयो होला, त्यसको रेचन हाम्रो अगाडि गरिरहेछ। त्यसको दयाको दृष्टिले हेर्छौँ, न कि उसको क्रोधमा फिर्ता गरेर आफू क्रोध भएर आफ्नो ऊर्जा तरङ्ग बिगाडेर त्यसलाई गाली गर्न हुँदैन। ध्यान गरेपछि हाम्रो जीवन अर्कै हुँदै जान्छ, हामी पिस हुँदै जान्छौँ, एकदम जीवनै, हाम्रो भौतिक जीवन एकदम सुन्दर हुँदै जान्छ। परमात्माले या अथवा कोही सन्तले भने होला कि स्वर्ग जान्छौँ। स्वर्ग कहीँ औरै हुँदैन। ध्यान गरेको मान्छे जहाँ बस्छ न, जहाँ सन्तको सङ्गत हुन्छ, जहाँ सन्यासीको जमघट हुन्छ, जहाँ ध्यान गरेको ठाउँ हुन्छ, त्यही स्वर्ग हुन्छ। त्यहाँको वातावरण पोजिटिभ हुन्छ, यही स्वर्ग हो। यहाँ ध्यान हुन्छ दिनमा 4 चोटि 2 चोटि 4 अथवा एकैचोटि किन नहोस्, तर यहाँ परमात्माको वास आइसकेछ, यहाँ शान्ति भइसकेछ, यहाँ सन्तको वास भइरहेछ। जहाँ सन्तको वास हुन्छ, जहाँ साधना हुन्छ, त्यहाँ परमात्मा पनि आइहाल्छ। ध्यान हाम्रो जीवनमा जसरी हामी भोजन गरिरहेछौँ, पानी पिइरहेछौँ, फल फ्रुट खाइरहेछौँ, त्यसरी ध्यान पनि आवश्यकता छ। किन शरीरको ऊर्जाको लागि हामी भोजन त दिइरहेछौँ, तर आत्माको ऊर्जाको लागि हामी के दिइरहेछौँ? हाम्रो आत्मा त पुरै विक्षिप्तै छ, आत्मा केही जागृतै छैन। आत्मालाई जागृत गर्नलाई हामीलाई सबैजनालाई ध्यान गर्नुपर्छ। ध्यानको विभिन्न टेक्निक छ। कोही सुनेर ध्यान गर्छ, कोही सुँगेर ध्यान गर्छ, कोही मौन बसेर ध्यान गर्छ, कोही श्वासलाई हेरेर ध्यान गर्छ, कोही योग भस्त्रिका प्राणायाम गरेर ध्यान गर्छ, कोही हर चिजमा होस ल्याएर सबै कुरामा होस गरेर ध्यान गर्छ, साक्षी रूपमा बसेर ध्यान गर्छ। जेमा गर्नु भए, जेमा मन लाग्छ त्यही बाटोमा हिँडेर ध्यान तर गर्नै पर्छ। अनि साउन्डको बाउलले, मन्दिरको शङ्खको सुनेर ध्यान पनि हुन्छ, घन्टी बाजेको पनि ध्यान हुन्छ, मन्त्रलाई सुनेर पनि ध्यान हुन्छ। जसरी पनि सहयोग होस् जोलाई, त्यही बाटो गएर त्यही बाटो हिँडेर तर ध्यान गर्नै पर्छ, हैन? ध्यान जस्तो सुन्दर चिज परमात्माले, हामी पशुपतिनाथको क्षेत्रमा छौँ अनि भगवान् शिवले 112 पद्धति ध्यानको बनाएछ। जुन पनि पद्धतिमा हिँडेर, जुन पनि पद्धतिमा गएर त्यहाँ ध्यान हामी गर्न सक्छौँ।
एकचोटि आफ्नै भित्रै डुब्की लगाएपछि आफ्नै बाटो खुल्दै जान्छ अध्यात्मको। अनि अध्यात्म हामी डुब्दै जाने, अगाडि बस्दै गएपछि हाम्रो पुरै संसार स्वर्ग हुन्छ। यही हाम्रो संसार, यही जहाँ हामी कमाइरहेछौँ, खाइरहेछौँ, जहाँ हामी जीवन बिताइरहेछौँ, त्यही हाम्रो जीवनै स्वर्ग हुँदै जान्छ। यही हाम्रो कैलाश पर्वत हुन्छ, यही हाम्रो वैकुण्ठ हुन्छ। अनि आजको लागि धेरै धेरै धन्यवाद। साह्रै बेइज्जत भयो, घरको कार्पेट ल्याउँछु आज, आफन्त र पाहुना आउँदा मुख देखाउनै लाज। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने? मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। मेरी आमा कहाँ हुनुहुन्छ? जेन्सा सँगै स्वेटर बुन्दै हुनुहुन्छ। अनि नानु? जेन्सा सँगै पढिरहेछ। बाबु कहाँ छ? जेन्सा सँगै खेलिरहेछ। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ, किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। माकुसुम हाम्रो नै राम्रो। जेन्सा कार्पेट।
हो